हेलो वेलकम ब्याक टु माई च्यानल सुषमा के भ्लग। आजको भिडियोमा चाहिँ म चटपट मुकबाङ गर्दैछु। एकदम स्पाइसी खालको चटपट मुकबाङ गर्दैछु। हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ मैले एकदमै धेरै पिरो चटपट बनाएकी छु। अब म खान सुरु गर्छु। हेर्नुहोस् न, यो मैले हरियो खुर्सानी राखेको छु, तर म यो हरियो खुर्सानी खाँदिनँ। एकदमै धेरै मिठो बनेको थियो चटपट। यो हरियो खुर्सानी खान सक्ने ममा ताकत छैन, तर मैले चटपट नै एकदमै पिरो बनाएको छु। त्यही भएर हरियो खुर्सानी चाहिँ म भिडियोलाई अलिकति एट्र्याक्टिभ बनाउनको लागि हरियो खुर्सानी राखेको हो। एकदमै मिठो भइरहेको छ। मैले यसमा चाहिँ सबै प्रकारको भेजिटेबल्स राखेको छु जुन चटपटमा जान्छ। अनि त्यसै गरी चटपटी मसला पनि घरमै बनाएको। सबैले राम्रोसँग मिक्स गरेर मैले चाहिँ बजारमा पाउने जस्तै एकदमै मिठो चटपट बनाएकी छु। अनि हल्का गिलो चटपटे हो यो। एकदमै मिठो अनि एकदमै पिरो बनाएको छु। हेरौँ अब म कतिको खान सक्छु। सुरुमा खाँदा नै मलाई पिरो भइसक्यो। म हजुरहरूलाई चाहिँ यसरी यहाँ देखाउँदैछु। मैले चाहिँ कतिको कस्तो चटपट के राखेर बनाएको छु भनेर चाहिँ देखाएको हो। यो हरियो खुर्सानी एकदमै पिरो छ। मैले 2टा काटेर यो चटपटमा पनि हालेको छु। अनि यसरी 3टा पनि भिडियोमा देखाउनको लागि म थोरै टोक्न त टोक्छु, तर म धेरै हरियो खुर्सानी पिरो धेरै खान सक्दिनँ। त्यही भएर र तपाईँहरू पनि हेल्थलाई एकदमै त्यो हेल्थसँग कम्प्रोमाइज गरी पिरो चाहिँ नखानु होला। यो चटपट खाएर भिडियो बनाइसकेपछि मैले भिडियो एडिटिङ गर्दा चाहिँ मलाई फेरि चटपट खान मन लाग्यो। यो जति पिरो भए पनि यसको लत भनेको छुट्टै बस्छ। खाने पानी लागेपछि यो चटपट जस्तो मिठो अरू कुनै चिज पनि लाग्दैन। मलाई यहाँ पिरो हुन थालिसकेको छ। ल मैले एकचोटि टोके पनि पिरो भयो नि होस् भनेर। यसमा चाहिँ मैले काँक्रो राखेको छु, गाजर, प्याज अनि पहेँलो खालको केराउ राखेको छु। अनि त्यसै गरी गाजर पनि राखेको छु। सबै भेजिटेबल्सहरूलाई राखेको छु। हरियो खुर्सानी, धनियाँ अनि टमाटर, चाउचाउ, भुजिया सबै मिक्स गरेर घरमै बनाएको चटपटे मसला मिक्स गरेर एकदमै मिठो चटपट बनाएर खाएको छु। हजुरहरू पनि यसरी खान सक्नुहुन्छ घरमा नै आफूले बनाएर। मैले चाहिँ हजुरहरूलाई बेला बेलामा किन देखाइरहेको छु भने चटपट चाहिँ यति धेरै मिठो देखिएको छ, देख्दा पनि खान लाग्ने भनेर देखाइरहेको छु। अनि मैले यसमा उसिनेर आलु पनि राखेको थिएँ। आलु बिना त चटपट बन्दैन। हेर्नुहोस् न मैले कति मिठो गरी खाएको छु। हजुरहरू पनि प्लिज घरमा यसरी नै बनाएर हेल्दी वेमा चटपट खानु होला बाहिरको भन्दा। मलाई चाहिँ चटपटमा सबै भेजिटेबल्स राख्ने भएको भएर पनि मलाई घरमा बनाउँदा एकदम हेल्दी जस्तो लाग्छ।
अलिकति पिरो मात्र बेसी हो, पिरोले अलिकति केही घाँटीहरू दुख्ने त्यस्तो समस्या बढाउला भन्ने मात्र सोच्ने हो। तर आजभोलि मेरो घाँटी दुख्ने समस्या, मलाई चाहिँ एकदम धेरै टन्सिल हुन्थ्यो। मेरो टन्सिल अहिले एकदमै कम्प्लिटली पुरै नै टन्सिल कम भइसकेको छ। मेरो टन्सिल आउँदैन अहिले। सो त्यही भएर म एकदमै धेरै पिरो खान थालेको छु। हजुरहरूले नि यदि टन्सिल कसरी बिसेक हुन्छ भन्ने बारेमा जानकारी लिनु मन छ, कसरी टन्सिलदेखि छुटकारा पाउने होला भन्ने हजुरहरूले सोचिरहनु भएको छ भने प्लिज मलाई कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। अनि म त्यो टन्सिल सम्बन्धी पनि भिडियोहरू बनाउने छु। नत्र मलाई एकदमै तपाईँको महिनामा 3 चोटि जति टन्सिल हुन्थ्यो। अलिकति खाइरहनु पर्ने त्यस्तो स्थिति हुन्थ्यो। अहिले एकदमै आनन्द भएको छ। हजुरहरूलाई पनि जान्न मन छ भने प्लिज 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 कमेन्ट गर्नुहोला। म चाहिँ टन्सिल कसरी बिसेक गर्ने भन्ने बारेमा चाहिँ एउटा भिडियो बनाउने छु। यति धेरै पिरो खानु चाहिँ हेल्थको लागि राम्रो होइन। तैपनि अब कहिलेकाहीँ चाहिँ एकदमै स्पाइसी चिजहरू खान मन लाग्छ नि त, त्यही भएर खाइरहेको छु। तर एकदमै पिरो भएको छ। कहिलेकाहीँ यतिको पिरो खाँदा खासै केही पनि फरक नपर्ला भनेर चाहिँ मैले खाइरहेको छु। अनि पहिला चाहिँ मलाई यो हरियो खुर्सानीहरू टोक्ने बित्तिकै टन्सिल हुन्थ्यो भने आजभोलि चाहिँ म डेली हरियो खुर्सानी खान्छु भुजासँग। खोइ मलाई आजभोलि टन्सिल हुँदैन। अब चाहिँ सहनै नसक्ने पिरो भयो। तर पनि जतिसुकै पिरो भए पनि त्यो मुखमा जति पिरो भए पनि चटपट खाइराख्नु मन लाग्छ कि मलाई त झन् त्यो चटपट खान रोकेपछि झन् धेरै पिरो हुन्छ। त्यही भएर म त एकदमै चटपट खाई लगभग सकिन लागिसक्यो चटपट। हजुरहरूले देख्न सक्नुहुन्छ। एक पाथी जति थियो होला चटपट। मैले यो चटपट एक पाथी चटपट एक्लै खाएर सकाएँ। मुख त सबै पिरोले मेरो एकदमै पासिसक्यो।
लौ अब त अति भयो, पिरोले सीमा नै नाग्यो, सहन नसक्ने पिरो भयो। मेरो भिडियोलाई प्लिज लाइक शेयर सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। एक बोतल पानी चाहिँ मैले सबै पानी सकाएँ। त्यस्तो धेरै पिरो, टाउकोमा मेरो बत्ती जलिरहेको छ, टाउकै रनन्न तातिरहेको छ। यति धेरै पिरो खान भिडियो बनाउनको लागि पिरो चाहिँ खाएको होइन है। फेरि हजुरहरूले सोच्नु होला पिरो खाएर भिडियो बनाइरहेछ यस्तो टाइपको होला, त्यस्तो चाहिँ होइन। अब यो मैले भिडियो भोइस ओभर गर्दा पनि मेरो मुखबाट पानी आइरहेको छ। चटपटे भन्ने चिजै यस्तै हो, यस्तै पिरो खान मन लाग्छ। अनि म त लगभग सधैँ जस्तो चटपट खान्छु होइन। मेरो त आज खायो भोलि एक दिन खाएन, फेरि पर्सितिर चटपटको तल लागिहाल्छ। त्यही भएर मलाई एकदमै धेरै चटपट खान मन लाग्छ। अरू बेलामा चाहिँ यति पिरो खाँदिनँ, तर पनि आज मलाई एकदमै धेरै पिरो खान मन लागेको भएर मैले चाहिँ एकदम स्पाइसी खालको चटपट बनाएको हो। चटपट खाएर पनि अगाएँ है साथीहरू म त। ल धन्यवाद भिडियो यहाँसम्म हेरेर साथ दिनुभयो। थ्याङ्क्स फर वाचिङ गाइज, लभ यु अल, बाई बाई। प्लिज मेरो च्यानललाई सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला, भिडियोलाई लाइक सेयर पनि है त। बाई बाई।